नमस्कार माउन्टेन समाचारमा स्वागत छ। म खगेन्द्र विष्ट र म उषा काफले। सुरुमा मुख्य समाचार। सुभाष नेमुवाङलाई पराजित गर्दै रामचन्द्र पौडेल गणतन्त्र नेपालको तेस्रो राष्ट्रपतिमा निर्वाचित। पौडेलको पक्षमा संघतर्फ 214 र प्रदेशका 352 सांसदको मत। संविधानको पूर्ण रूपमा पालना गरेर राष्ट्रपतिको अभिभावक बन्न नवनिर्वाचित राष्ट्रपतिलाई सांसदको सुझाव। पार्टी विशेषभन्दा माथि उठी विवादमुक्त कार्यकालको कामना। राष्ट्रपति निर्वाचनपछि कांग्रेस र एमालेको सरकार नबन्ला भन्न नसकिने अध्यक्ष ओलीको भनाई। राजनीतिमा सम्भव केही नरहेको तर्क। जसपा अध्यक्ष उपेन्द्र यादवलाई उपचुनाव लड्ने बाटो खुल्यो। सांसद राम सहाय प्रसाद यादवलाई सत्ता गठबन्धनका तर्फबाट उपराष्ट्रपतिको उम्मेद्वार बनाउने निर्णय। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदमा दर्ता। 2 वर्षमा सबै काम सक्ने सरकारको दाबी। प्रतिपक्ष एमाले भन्छ छलफल नगरी पारित गरे जटिल अवस्था आउँछ। संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरस र युक्रेनी राष्ट्रपति जेलेन्स्की बीच भेटवार्ता। ब्ल्याक सी मार्फत हुँदै आएको निकासलाई थप विस्तार गर्ने सहमति। र आइसिसी विश्वकप लीग 2 अन्तर्गतको खेलमा नेपालसँग पीएनजी 52 रनले पराजित। आसिफ शेखको शतकीय योगदान। सन्दीप लामिछानेले लिए 4 विकेट। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल राष्ट्रपतिमा निर्वाचित हुनु भएको छ। बिहार संघीय संसद भवनको लोच्छे हालमा भएको मतदानमा कांग्रेस वरिष्ठ नेता पौडेलले नेकपा एमालेका उपाध्यक्ष एवं प्रतिस्पर्धी सुभाष चन्द्र नेमाङलाई पराजित गर्दै विजयी हुनु भएको हो। पौडेलले संघतर्फ 214 र प्रदेशतर्फ 352 सांसदको मत प्राप्त गर्नु भएको निर्वाचन आयोगले जनाएको छ। नेमाङले प्रदेशतर्फ 162 र संघतर्फ 98 सांसदको मत प्राप्त गर्नुभयो। यस्तै 5 मत भनी बदर भएको राष्ट्रपति निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। पौडेलले संघतर्फ 16,906 र प्रदेशतर्फ 16,896 मतभार प्राप्त गर्नुभयो। उहाँको कुल मतभार 33,802 रहेको छ। यसैगरी प्रतिस्पर्धी नेमाङले संघतर्फ 7,742 र प्रदेशतर्फ 7,776 गरी कुल 15,518 मतभार प्राप्त गर्नुभएको राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचन 2079 निर्वाचन अधिकृतको कार्यालयका निर्वाचन अधिकृत महेश शर्मा पौडेलले बताउनुभयो। उहाँले प्रतिस्पर्धी नेमाङलाई पराजित गर्दै पौडेल राष्ट्रपति पदमा निर्वाचित हुनुभएको घोषणा गर्नुभयो। राष्ट्रपतिमा निर्वाचित भइसकेपछि आयोजित समारोहमा पौडेललाई प्रधानमन्त्री पुष्पकमल दाहाल, कांग्रेस पार्टी सभापति शेरबहादुर देउवा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायतका नेताहरूले शुभकामना दिनुभएको साथै सफल कार्यकालको शुभकामना दिनुभएको थियो। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलको जन्म विक्रम सम्वत 2001 साल असोज 29 गते तनहुको मिडलुङ बाहुन पोखरामा पिता दुर्गा प्रसाद पौडेल र माता श्रीमाया पौडेलको सुपुत्रका रूपमा भएको थियो। 2015 सालदेखि राजनीतिमा जोडिनु भएका पौडेलले कांग्रेस उपसभापतिदेखि सभामुख उपप्रधानमन्त्रीसम्मको जिम्मेवारी सम्हालिसक्नु भएको छ। एक रिपोर्ट। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले 2015 सालमा विद्यार्थी कालमै राजनीतिमा सक्रिय हुनुभएको थियो। काठमाडौँको नन्दीरात्री माविमा विद्यालय तहको शिक्षा लिँदै गर्दा त्यहाँको विद्यार्थी संघको अध्यक्ष हुनुभयो। रानी पोखरी मावि विद्यार्थी संघको संस्थापक अध्यक्ष बन्नुभयो। 2017 साल पुस 1 गते तत्कालीन राजा महेन्द्र शाहले सत्ता हातमा लिई प्रधानमन्त्री बीपी कोइराला लगायत नेताहरूलाई जेलमा हालेपछि पौडेलले प्रजातान्त्रिक आन्दोलनमा शरीक हुने प्रेरणा प्राप्त गर्नुभयो।
त्यसपछि उहाँ लामो समय विद्यार्थी राजनीतिमा सक्रिय हुनुभयो। 2027 सालमा नेपाल विद्यार्थी सङ्घको संस्थापक सदस्य हुनुभयो। 2034 सालमा नेपाली कांग्रेस तनहुँ सदस्य भएर पार्टी राजनीतिमा सक्रिय हुनुभएका राष्ट्रपति पौडेल 2036 सालमा कांग्रेस तनहुँ जिल्ला उपसभापति बन्नुभयो। 2040 मा कांग्रेसको केन्द्रीय सदस्य भएर प्रचार विभाग प्रमुखको जिम्मेवारी पाउनुभयो। 2062 देखि 2064 सम्म कांग्रेसको महामन्त्री, 2064 देखि 2072 सम्म पार्टी उपसभापति, 2064 देखि 2070 सम्म कांग्रेस संसदीय दलको नेता र 2072 मा कांग्रेस केन्द्रीय कार्यवाहक सभापति बन्नुभयो। राजनीतिक जीवनमा पौडेलका लागि कांग्रेस सभापति र प्रधानमन्त्री बन्ने अवसर एक पटक आएको थियो, तर दुवै अवसरमा उहाँ असफल हुनुभयो। प्रधानमन्त्रीका लागि डाक्टर बाबुराम भट्टराईसँग उहाँको संसदमा 17 पटक प्रतिस्पर्धा हुँदा 16 पटक निर्णय हुन सकेन। 17औं पटक पौडेल भट्टराईसँग पराजित हुनुभयो। कांग्रेस सभापतिका लागि भएको प्रतिस्पर्धामा शेरबहादुर देउबासँग 13औं महाधिवेशनमा पराजित हुनुभयो, तर उहाँका लागि राष्ट्रपति बन्ने अवसर गुमेन। नेकपा एमालेका सुभाष नेमाङलाई पराजित गरी देशको तेस्रो राष्ट्रपति निर्वाचित हुनुभएको छ। पौडेलले राजनीतिमा लागेर दुःखदायी क्षणहरू भोग्नु भएको छ, तैपनि उहाँले अविचलित रही राजनीतिमा आफूलाई समर्पित गर्नुभयो। 2018 मा भरतपुर कब्जा गर्ने कांग्रेसको सशस्त्र गतिविधिमा संलग्न भएको आरोपमा 1 महिना हिरासतमा राखिनुभयो। पञ्चायत कालको अधिकांश समय उहाँको हिरासत र जेलमा बित्यो। 2059 सालमा पौडेल शाही कदमपछि 1 वर्ष नजरबन्द र हिरासतमा पर्नुभयो। 2062-63 को दोस्रो जनआन्दोलनका दौरान पटक पटक गिरफ्तारमा परि हिरासतमा राखिनुभयो। पौडेल 2048 देखि 2070 सम्म लगातार तनहुँबाट प्रतिनिधि सभा सदस्य निर्वाचित हुनुभयो। 2074 को निर्वाचनमा पराजित हुनुभएका उहाँ 2079 मा फेरि तनहुँबाटै निर्वाचित हुनुभयो। पौडेलले 2048 देखि 2051 सम्म स्थानीय विकास मन्त्री, 2049 देखि 2051 सम्म कृषि मन्त्री बन्नुभयो। 2051 देखि 56 सम्म पौडेल प्रतिनिधि सभाको सभामुख हुनुभयो। 2056 मा उपप्रधानमन्त्री सहित सूचना सञ्चार र स्थानीय विकास मन्त्री बन्नुभयो। 2056 देखि 2058 सम्म उपप्रधान तथा गृहमन्त्री बन्नुभयो। 2063 देखि 2064 सम्म गिरिजा प्रसाद कोइरालाको प्रधानमन्त्रीत्व कालमा उहाँ शान्ति तथा पुनः निर्माण मन्त्री बन्नुभयो। पौडेलले दर्जनभन्दा बढी पुस्तक लेख्नु भएको छ। शालीन र निष्ठावान नेतासँगै पौडेल समाजवादी चिन्तक र प्रयोगकर्ताका रूपमा पनि राजनीतिक वृत्तमा परिचित हुनुहुन्छ। नेपाली कांग्रेसभित्र विवाद उत्कर्षमा पुग्दा पौडेलले सधैँ मध्यमार्गी भूमिका निभाउनुभयो। उहाँ जस्तो सुकै कठिन घडीमा पनि कांग्रेसको मूलधारलाई नछाडी अडिनुभयो। शान्ति प्रक्रियाका दौरान होस् या पछिल्लो समय दलीय गठबन्धनमा विवाद आउँदा नै किन नहोस्, पौडेलको भूमिका समन्वयकारी नै रह्यो। सहमति र सहकार्यका पक्षपातीका रूपमा आफूलाई भ्याउनु भयो। माउन्टेन टेलिभिजन एचडी का लागि दिपेश केसीको रिपोर्ट। मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनासँगै मुलुकको बिहिबार तेस्रो राष्ट्रपति निर्वाचित गरेको छ। गणतान्त्रिक प्रणालीका प्रारम्भ अभ्यासका क्रममा 2 राष्ट्रपति कार्यकालको काम कारबाहीलाई आम नागरिकले चासोको साथ हेरेन मात्रै खुलेर आलोचना र प्रशंसा समेत गरे। अब तेस्रो राष्ट्रपतिको कार्यकाल निष्पक्ष, संविधानको पालना र नागरिकप्रति उत्तरदायी हुनुपर्ने सांसदहरूको सुझाव छ। राजनीतिक शक्ति संघर्षका दौरान निकै लामो रस्साकसीपछि मुलुकले बिहिबार तेस्रो राष्ट्रपति निर्वाचित गरेको छ। 8 दलको समर्थनमा नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेलले तेस्रो राष्ट्र प्रमुखका रूपमा राष्ट्र प्रमुखको जिम्मेवारी आगामी हप्ताबाट औपचारिक रूपमा सम्हाल्नुहुनेछ। नेपालको इतिहासमा 2 वटा राष्ट्रपतिहरूको कार्यकाललाई सन्तोषजनक रूपमा नरहेको भन्दै आलोचना खेप्न बाध्य भएको राष्ट्रपति जस्तो गरिमामय संस्थाको गरिमा पौडेलले कसरी राख्नुहोला? यो तपाईको प्रश्नको जवाब दिँदाखेरि मेरो अनुहारको अगाडि मेरो मस्तिष्कमा चाहिँ नि अब्दुल कलामको तस्बिर पटक पटक आइरहेको छ। इन्डियामा पनि धेरै चाहिँ नि राष्ट्रपतिहरू भए, तर किन उनको मात्रै तस्बिर मेरो अहिले मस्तिष्कमा आयो भनेर यसो सोच्दाखेरि
उनी राष्ट्रपति भएर खालि त्यो संवैधानिक मर्यादा मात्र उनले पुरा गरेनन्, उनले इन्डियालाई मार्केट गरे विश्वमा। अबको राष्ट्रपतिले नेपालको चाहिँ छवि अर्कै ढङ्गबाट प्रस्तुत गर्ने दृष्टिकोणका साथ आफूलाई मोर एक्टिभ प्रोएक्टिभ राजनीतिक दृष्टिकोणबाट प्रोएक्टिभ भन्दिनँ म, त्यसको चाहिँ रेखाहरू चाहिँ संविधानले राम्रोसँग कोरेको छ। तर मुलुकलाई चिनाउने दृष्टिकोणबाट, मुलुकको छविलाई उच्च बनाउने दृष्टिकोणबाट बहुतै उहाँ प्रोएक्टिभ राष्ट्रपति हुनुपर्छ भन्ने मेरो मान्यता हो। चाहिँ संविधानप्रति प्रतिबद्ध, नेपालको आन्दोलनप्रति प्रतिबद्ध, यो संघीयता गणतन्त्र लोकतन्त्रप्रति प्रतिबद्ध राष्ट्रपतिको रूपमा हुनुपर्छ पहिलो नम्बरमा। यो राष्ट्रपतिले गल्ती गर्दैन भन्ने मान्यता अनुसार हामीले बुझ्नुपर्ने हो। यो राष्ट्रपतिले नेपालका जनताका जनजीविकाका सवालदेखि राष्ट्रको अर्थतन्त्रको सवाल, यस्ता केही महत्त्वपूर्ण सवालहरू छन्। यो सवालहरूमा चाहिँ सरकारलाई पनि झकझक्याउने गर्नुपर्छ। मन्त्री परिषदले केन्द्रीय मन्त्री परिषदले गरेका निर्णयहरू संविधान विपरीत गयो भने राष्ट्रपतिले खबरदारी गर्ने, उहाँले आफ्नो विवेक प्रयोग गर्ने स्पेस राष्ट्रपतिलाई छ। त्योभन्दा बाहेकको अवस्थामा राष्ट्रपति संवैधानिक तवरले राज्य सञ्चालन भइराखेको अवस्थामा राष्ट्रपतिले राज्यको संरक्षकको भूमिकामा, तटस्थ भूमिकामा आफ्नो भूमिका निर्वाह गर्नुपर्छ र मुलुकको लागि आवश्यक पनि त्यही हो। र मैले अब हुने राष्ट्रपतिले त्यो भूमिका पुरा गर्नुपर्छ भन्ने मेरो मत पनि रहेको छ र पुरा गर्नुहुनेछ भन्ने विश्वास पनि रहेको छ। विगतका राष्ट्रपतिको चुनाव भन्दा यसपटक राजनीतिक दलहरूको राष्ट्रपति जस्तो गरिमामय संस्थालाई पेचिलो विषय बनाए। राष्ट्रपतिको साझा उम्मेद्वार तय गर्ने विषयको विवादले चुनाव लगत्तै गठन भएको सरकार 2 महिना पनि टिक्न सकेन र समीकरण बदलियो। फलस्वरूप 8 दलको समर्थन पाएको कांग्रेस उम्मेद्वार पौडेल विजय हुनुभयो भने एक्लै मैदानमा उत्रिनु भएका एमाले उपाध्यक्ष सुभाष नेवाङले पराजय बेहोर्नुभयो। बेला बेलामा चाहिँ कार्यकारी प्रमुखहरूले जुन किसिमबाट चाहिँ संविधानलाई पेल्ने कुरा गर्छ त्यहाँ र त्यसको सहयोगी बन्ने काम जुन भइरहेको छ, यो दुईटा कुराले गर्दा फेरि चाहिँ राष्ट्रपतिको बारेमा चाहिँ त्यहाँ आम जनताको चिन्ता र चासो बढेको छ र हाम्रो पनि चिन्ता चासो के हुन्छ नि, यो दुईटै विषयलाई मध्यनजर राखेर चाहिँ साँच्चै के भने जनताको छोरो राष्ट्रको अभिभावक बनुन्, त्यो व्यवहार होस्, हरेक जनताले मान सम्मान गर्न सकुन् र मुलुकको चाहिँ संविधानले चाहिँ व्यवस्था गरेको सम्पूर्ण शक्ति सन्तुलनका संयन्त्रहरू चाहिँ त्यहाँ आफ्नो ठाउँमा परिचालन होस् र त्यसको निम्ति चाहिँ वाचडगको रूपमा चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ राष्ट्रपतिले काम गरोस्, हाम्रो त्यो कामना छ। राष्ट्रपति पदलाई सेरोमोनियल पदका रूपमा संविधानले विश्लेषण गरेको छ, तर राजनीतिक दलहरूले यसलाई कार्यकारी पद जतिकै महत्त्व दिएको पछिल्लो राजनीतिक गतिविधिले देखाएको छ। यद्यपि मुलुकले तेस्रो पटक राष्ट्रपति पाइरहँदा अबको राष्ट्रपतिले संविधान, लोकतन्त्र र व्यवस्थाको मात्रै होइन, विगतमा धुमिलिएको राष्ट्रपति पदको समय साखलाई उच्च पार्नुपर्ने दायित्व देखिन्छ। नेपालको राष्ट्रपतिको पद संवैधानिक हो, तर यसअघिका 2 जना राष्ट्रपतिले बेला बखतमा आफ्नो संवैधानिक दायरालाई बिर्सिएर कार्यकारी जस्तै सक्रिय हुन खोजेको आरोप बेला बखत खेप्नु पर्यो। गणतान्त्रिक व्यवस्थाको सुरुवाती चरण भएकाले अभ्यासका क्रममा त्यस्ता आरोप आउनु पनि स्वाभाविकै हो। यसै क्रममा हामीले राष्ट्रपति निर्वाचनका मतदाताहरूलाई नवनिर्वाचित राष्ट्रपतिको भूमिका कस्तो हुनुपर्छ भनेर प्रश्न सोधेका थियौं। राष्ट्रपतिले म अब कुनै पार्टी विशेषको होइन, समग्र राष्ट्रको नै एकताको प्रतीक म हो भन्ने भावनामा प्रतिबद्ध हुनुपर्छ, एउटा कुरा। अर्को कुरा, ऊ संविधानले व्यवस्था गरेको राष्ट्रपति हो र संविधानको स्वयं पालक हुनुपर्दछ, पालना गर्न प्रतिबद्धता चाहियो र यो संविधानको संरक्षक पनि हो। यो भावना मात्रै, यो आफ्नो सीमा बुझेर तदनुरूप काम गर्न सक्ने राष्ट्रपति चाहिन्छ। संघीय संसदका कतिपय कुराहरू जस्तो अब विधिको कुराहरू छन् भने कतिपय मानुस् न राष्ट्रपति विद्यादेवी भण्डारीको कुराहरूमा पनि कतिपय चर्चामा आयो नि, संसदले 2-2 चोटि पास गरेर पठाएको विधेयक चाहिँ राष्ट्रपतिले स्वीकृत गर्नु भएन होइन, जुन छाप लाउनु पर्ने जुन सदर गर्नु पर्थ्यो त्यो गर्नु भएन भनेर चर्चा भयो होइन। अघिल्लो राष्ट्रपति रामवरण यादवको पनि कम्तीमा उहाँले पनि आफ्नो सीमा नाग्नुभयो भन्ने कुरा भयो। त्यसकारण हामीले खोजेको नि एउटा एक खालको खोपाकै राष्ट्रपति
राष्ट्रपति हामीले खोजेको हो कि त्यो खोपाको राष्ट्रपति भनेको के हो भने ऊ विशुद्ध चाहिँ संविधानमा को सीमारेखाभन्दा उनले पार गर्दैन। कतिपय सरकारले पनि आफ्नो सीमाभन्दा बाहिर जान खोज्यो भने अलि बोलाएर चाहिँ ल सल्लाह सुझाव दिने हो, बस सल्लाह सुझाव चाहिँ दिने हो कि। संविधानले राष्ट्रपतिलाई सेरेमोनियलको परिकल्पना गरेको छ। त्यसो भए हुनाले संविधानलाई पूर्ण रूपमा पालना गर्ने र अभिभावकीय भूमिका निर्वाह गर्ने गरी सेरेमोनियल राष्ट्रपतिकै हामीले अपेक्षा गरेका छौँ। सानातिना राष्ट्रपतिहरूका सवारी जस्ता दैनिक जीवनयापनका गतिविधिहरू समेत जनता मैत्री हुनुपर्छ भन्ने चाहिँ पछिल्लो चरणबाट बहस भइराखेको छ। यस्ता साना तर जीवन जगतसँग जनतासँग प्रत्यक्ष जोडेका विषयहरूमा समेत जोगिएर निर्विवादित छविको राष्ट्रपति हुनुपर्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। हामी यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधानको मनबाट भावनालाई उहाँले पालन गर्नुहुन्छ। त्यो हो मूल कुरा, संविधानको रक्षाको कुरा हो। विगतमा पनि छँदै थिएन, दुईजना थिए, सबैबाट केही न केही त्रुटि भएको छ। नेपाली जनताले कुरा उठाएको छ, नेपाली जनतालाई होइन शङ्का उपशङ्काले पनि छ। तर पनि यसपालिको विश्वासको आधार के हो भने रामचन्द्र पौडेल भनेको एउटा लामो होइन इतिहास भएको लोकतन्त्र गरेको व्यक्तित्व हुनुहुन्छ र उहाँले जुन प्रकारको विश्वास र वचन अहिलेसम्मको व्यवहार देखाउनु भएको छ, संविधानको रक्षा गर्नुहुन्छ, उहाँबाट संविधानभन्दा बाहिर जानुहुन्न भने हामीलाई विश्वास छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उपराष्ट्रपतिको निर्वाचन लगत्तै सरकार विस्तार हुने बताउनु भएको छ। बिहिबार राष्ट्रपति निर्वाचनपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री प्रचण्डले स्थानीय तह प्रदेश र सँगसँगै राष्ट्रपतिको निर्वाचन पनि सफलतापूर्वक सम्पन्न भएको उल्लेख गर्दै समग्रमा निर्वाचन प्रक्रिया शान्तिपूर्ण ढङ्गले सकिएको प्रतिक्रिया दिनुभयो। उहाँले अबको ध्यान सरकारलाई पूर्णता दिने प्रश्न पार्नुभयो। अब हाम्रो ध्यान चाहिँ सरकारलाई पूर्णता दिने र देश र जनताको निम्ति द्रुत गतिमा काम गर्नेतिर हाम्रो ध्यान केन्द्रित। कहिले विस्तार हुन्छ सरकार? अब उपराष्ट्रपतिको निर्वाचनपछि। निर्वाचन सकेसँगै अब दलहरूको ध्यान उपराष्ट्रपति निर्वाचनमा केन्द्रित भएको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति निर्वाचनपछि नेपाली कांग्रेस र नेकपा एमालेको सरकार बन्दैन भन्न नसकिने बताउनु भएको छ। बिहिबार राष्ट्रपति निर्वाचनको मतदानपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष ओलीले राजनीतिमा जे पनि सम्भव छ, केही पनि सम्भव छैन भन्ने भनाइले सार्थकता पाउन सक्ने बताउनुभयो। उहाँले आगामी राष्ट्रपति जनताप्रति उत्तरदायी हुँदै संविधानको पदमा उभिनुपर्नेमा जोड दिनुभयो। संविधानको रक्षक पालकको हिसाबले देशको अभिभावकको भूमिका वहन गर्न सक्ने राष्ट्रपति मुलुकका लागि आवश्यक भएको अध्यक्ष ओलीको भनाइ थियो। उहाँले यसअघि संकीर्ण स्वार्थ बोकेकाहरूले सानो स्वार्थ पूरा भएन भनेर राष्ट्रपतिको मर्यादा नगरेको भन्दै राष्ट्रपति प्रणालीलाई नै मन नपराउनेहरूले देशको पक्षमा उभिँदा विरोध गरेको जिकिर गर्नुभयो। एक त यो राष्ट्रपतीय प्रणालीलाई नै मन नपराउने, जन्मिँदै श्रेष्ठ भनेर एउटा चाहिँ जस्तो भए पनि पुज्ने बानी परेका एक थरी, अर्को थरी संकीर्ण स्वार्थका लागि काम गर्नेहरू, त्यस्ताहरूले देशका लागि अडेर काम गर्यो भने विरोध गर्छन्। अघिल्ला राष्ट्रपतिहरूले ठिकै गर्नुभयो भन्ने हो तपाईँको? बिल्कुल दुईजनै राष्ट्रपतिले दुईजनाले मोटामोटी ठिक गर्नुभएको छ। अब पछिल्लो राष्ट्रपतिले त अत्यन्तै राम्रो काम गर्नुभएको छ, त्यसै कारण त धेरै विरोध गरे स्वार्थी तत्त्व। अध्यक्ष ओलीले यसअघिका दुवै राष्ट्रपतिले उल्लेखनीय काम गरेको र राष्ट्रपति विद्यादेवी भण्डारीले झनै महत्त्वपूर्ण रूपमा काम गरेको दावी गर्नुभयो। उपराष्ट्रपतिको निर्वाचनमा सत्ता गठबन्धनबाट जसपा समाजवादी पार्टी जसपाका राम साहेब प्रसाद यादव उम्मेदवार बन्ने हुनु भएको छ।
जसपाको बिहिबार बसेको बैठकले यादवलाई उपराष्ट्रपति बनाउने निर्णय गरेको हो। यसअघि सत्ता गठबन्धनमा जसपाका उम्मेदवारलाई उपराष्ट्रपतिमा सघाउने सहमति भइसकेको छ। रामसाय प्रसाद यादव 12-2बाट निर्वाचित सांसद हुनुहुन्छ। संसदको चुनावमा जसपा अध्यक्ष उपेन्द्र यादव पराजित भएपछि उहाँलाई संसदमा ल्याउन रामसायलाई अगाडि बढाउन लागि हो। रामसायलाई उपराष्ट्रपति बनाएर खाली सिटमा उपेन्द्र यादव चुनाव लड्ने तयारी गर्नु भएको छ। उपेन्द्र यादव सीके रावसँग संसदको चुनावमा सप्तरी क्षेत्र नम्बर 2बाट पराजित हुनु भएको थियो। उपराष्ट्रपति चुनावका लागि उम्मेदवारी दर्ता फागुन 29 मा रहेको छ। सरकारले संक्रमणकालीन न्याय सम्बन्धी ऐन संशोधन विधेयक संघीय संसद सचिवालयमा दर्ता गरेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले निर्णय गरेपछि सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा पेश गरेको हो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका अनुसार विधेयकमा मुख्य रूपमा 3वटा प्रावधान संशोधन गरिएको छ। विधेयकमा संक्रमणकालीन न्याय हेर्ने विशेष अदालतले गरेको निर्णय सर्वोच्च अदालतको विशेष इजलासमा पुनरावेदन गर्न मिल्ने व्यवस्था थप गरिएको छ। यसअघिको विधेयकमा संक्रमणकालीन न्यायका मुद्दा हेर्ने विशेष अदालतले गरेको फैसला अन्तिम हुने र त्यस विरुद्ध पुनरावेदन नलाग्ने व्यवस्था राखिएको थियो र त्यसको सरकारवालाहरूबाट विरोध भएको थियो। अहिले त्यसलाई परिमार्जन गरेर सर्वोच्च अदालतमा पुनरावेदन लाग्ने तर विशेष इजलासले मात्रै त्यस्ता मुद्दा हेर्न पाउने व्यवस्था राखिएको छ। त्यसैगरी यसअघिको विधेयकमा सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता व्यक्तिको छानबिन आयोगको अवधि 2 वर्ष राखिएको छ। यसैगरी हदम्यादको व्यवस्था पनि परिमार्जन भएको छ। यसअघि 2 मध्ये कुनै आयोगले मुद्दा चलाउन सिफारिस गरेमा 6 महिनाभित्र निर्णय गरिसक्नुपर्ने प्रावधान थियो। अहिले त्यसलाई परिमार्जन गरेर 1 वर्ष बनाइएको छ। त्यति बेलासम्म महान्यायाधिवक्ता वा सरकारी वकिलले मुद्दा चल्ने नचल्ने निर्णय गर्नुपर्ने हुन्छ। ऐनमा यसअघि आम माफीको प्रावधान राखिएकामा यसपटक फेरबदल गरिएको छैन। संसदमा नै छलफल गरेर परिमार्जन गर्न सकिने भएकाले पहिलेको व्यवस्था यथावत राखिएको छ। यसैबीच संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संक्रमणकालीन न्याय सम्बन्धी बाँकी रहेका कामहरू 2 वर्षभित्रमा सम्पन्न गरिसक्ने दावी गर्नु भएको छ। बिहिबार राष्ट्रपति निर्वाचनमा मतदानका लागि संघीय संसद भवन नयाँ बानेश्वर पुग्नु भएकी मन्त्री शर्माले शान्ति प्रक्रिया र संक्रमणकालीन न्यायसँग सम्बन्धित बाँकी रहेका कामहरू 2 वर्षभित्र सम्पन्न गरिसक्ने बताउनु भएको हो। दण्डले निम्ताएका समस्याहरूको पूर्ण रूपले समाधान गर्नका लागि विधेयक दर्ता भएको भन्दै सरकार यो विषय टुङ्ग्याउन प्राथमिकता दिएर काम गरिरहेको उहाँले स्पष्ट पार्नुभयो। आज हामीले चाहिँ त्यसलाई आउने 5 गते हाम्रो अधिवेशनको बैठक बोलाइएको छ र 5 गतेको बैठकमा जानको निम्ति 5 दिन करिब म्याच्योर हुन टाइम लाग्छ दर्ता गरिसके पछाडि र त्यो 5 दिन म्याच्योर हुन टाइम लाग्ने भएको हुनाले आजको मन्त्री परिषद बैठकबाट यो महत्त्वपूर्ण विधेयकलाई हामीले संसदमा दर्ता गर्ने निर्णय गरेका हौं। कांग्रेस महामन्त्री गगन कुमार थापाले सरकारले दर्ता गरेको सो विधेयकलाई सर्वस्वीकार्य हुने गरी संसदको यही सत्रबाट पारित गर्नुपर्नेमा जोड दिनुभयो। शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन शान्ति सम्झौतामा हस्ताक्षर गर्ने कांग्रेस, माओवादी केन्द्र र एमालेको सामूहिक जिम्मेवारी भएको भन्दै उहाँले यसबाट कोही पन्छेन नमिल्ने बताउनुभयो। यो विधेयकका सन्दर्भमा पहिला हामीले यही गर्यौं नि त। अघिल्लो पटक कुनै विधेयक प्रस्तुत भयो, हामीले यसमा सामान्य छलफलहरू गर्यौं। म पनि यसको संशोधनकर्ता थिएँ, हामी पनि छलफलमा भाग लियौँ। तर ल ठिकै छ, अब यसमा के हाम्रो विमतिहरू रह्यो, अहिले यसलाई थाती राखौँ, पछि गरौँला भनेर हामीले त्यसलाई टार्यौँ एक प्रकारले भन्ने हो भने। सरकारले पनि यसलाई अगाडि सारेको छ। हाम्रो सामूहिक जिम्मेवारी पनि हो, कुनै एउटा दलको कसैको मात्र जिम्मेवारी होइन, हामी सबैको सामूहिक जिम्मेवारी हो। यो जिम्मेवारीले हामीले सामूहिक रूपमा, किनकि हामी शान्ति प्रक्रियाका पक्षधर नेपाली कांग्रेस, माओवादी केन्द्र, नेकपा एमाले, यो कुनै पनि विषयमा हामीले यो दल त्यो दल सरकार पक्ष प्रतिपक्ष केही नभनिकन हामी एक ठाउँमा आएर यो विषयलाई हामीले टुङ्ग्याउने कुरा प्राथमिकताका साथ राख्नुपर्छ र टुङ्ग्याउनुपर्छ।
नेकपा एमालेका नेता गोकुल बासकोटाले यो विषय मानवाधिकारसँग जोडिएको भन्दै सत्ता र शक्तिको लेखाजोखा र स्वार्थका लागि काम हुनु नहुने टिप्पणी गर्नुभयो। सरकारले ऐन ल्याए पनि सहमतिमा छलफल नगरी हुलमुलमा पारित गरेमा जटिल अवस्था आउने चेतावनी दिँदै बासकोटाले मानवाधिकारको अन्तर्राष्ट्रिय मापदण्डका आधारमा सो विषय अगाडि बढाउनु पर्ने प्रश्न पार्नुभयो। समितिमा छलफल नगर्ने हुलमुलमा पास गरेर त बडा जटिल अवस्थाको सिर्जना हुन सक्छ। भन्दा त उहाँहरूलाई केही सुसुको चाहिँ जहिले पनि जङ्गल जाने धम्की दिनुहुन्छ। जङ्गल त गएको जङ्गल जाने हुती थियो भने उसित टाँसिएर उसित साटिएर बिहान एउटासित मिलाएर बेलुका अर्कासित गल्ला जोडेर सरकारमा आउँदैन क्या कोही पनि। नेता बासकोटाले माओवादी आन्दोलन कुनै क्रान्ति नभएर सङ्गठित हिंसा र आतंक भएको आरोप लगाउनु भयो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध 3 वर्ष अघि दिएको अभिव्यक्तिलाई लिएर परेको मुद्दा सर्वोच्च अदालतमा दर्ता भएपछि सरकारले शान्ति प्रक्रियाका बाँकी विषय टुङ्ग्याउन दबाव झेलेको छ। मन्त्री परिषदले निर्णय गरेर सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी संशोधित विधेयक संसदमा बिहिबार पेश गरिसकेको छ। यो सँगै प्रचण्ड विरुद्धको मुद्दा र शान्ति प्रक्रियाका बाँकी विषयहरू कसरी अगाडि बढ्लान् चासो बढेको छ। एक रिपोर्ट। प्रधानमन्त्री प्रचण्ड विरुद्ध 2076 को माघीमा सशस्त्र द्वन्द्वका समयमा मारिएका मध्ये 5000 को मात्र जिम्मेवारी लिने अभिव्यक्ति अहिले आएर राजनीतिक तथा सामाजिक बहसको विषय बन्न थालेको छ। कारण हो सर्वोच्च अदालतले अभिव्यक्ति विरुद्ध परेको रिट निवेदन दर्ता गरेकोमा 3 वर्षपछि दर्ताको आदेश दिएपछि दर्ता हुनु। यसबारे सुनुवाई बिहीबार नै हुनुपर्नेमा शुक्रबारलाई सरेको छ। सर्वोच्चमा सुनुवाई तोकिँदा बिहीबार नै बसेको मन्त्री परिषद बैठकले सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी संशोधित विधेयक प्रतिनिधि सभामा दर्ता गरेको छ। यसले शान्ति प्रक्रियाका बाँकी विषयहरू टुङ्ग्याउन प्रचण्डमाथि दबाव बढाएको देखिन्छ। अर्कोतर्फ उहाँ विरुद्ध दायर रिटले कस्तो वातावरण सिर्जना गर्ने हो भन्ने पनि चासो बनेको छ। र आज यो सामान्य मुद्दालाई पनि यसरी नहेर्ने जुन इजलासबाट सुनवाई भएन, यो दुःखद कुरा हो। द्वन्द्वकालका घटनाहरूलाई 16 वर्षसम्म आइपुग्दा पनि राज्य सरकार लाचार भयो। सरकार, अर्को शब्दमा भन्नुपर्दाखेरि सरकार बेखबर भयो र त्यो द्वन्द्व पीडितको मागलाई सम्बोधनै भएन। पीडितले न्याय नै पाएनन्। नपाइसकेपछि अदालत आउनुको विकल्प थिएन। द्वन्द्वकालमा 17,000 भन्दा बढीको ज्यान गएको छ। सयौं बेपत्ता छन् भने हजारौं घाइते तथा अङ्गभङ्ग छन्। उनीहरूले अझै न्याय पाउन सकेका छैनन्। द्वन्द्वकालमा भएका मानवाधिकारका गम्भीर उल्लङ्घनका विषयलाई राजनीतिक रङ दिएर उन्मुक्ति पाउने गतिविधिहरू नभएका होइनन्। तर गम्भीर मानवाधिकार उल्लङ्घनका घटनामा कसैले पनि उन्मुक्ति पाउनु हुँदैन भन्ने मान्यता रहँदै आएको छ। 10 वर्षीय हिंसालाई जनताले बिर्सिसके भनेर त्यति बेला भएका घटनाका पीडितलाई न्याय दिनबाट अलमल गर्न खोज्नु घोर अन्याय हो। अर्कोतर्फ हिंसालाई विभिन्न नाम दिएर परिवर्तनको जस लिन खोज्नेहरू पनि राजनीतिमा हाबी हुन खोजेका छन्। यस्तो प्रविधि हिंसाबाट राजनीतिमा स्थापित हुन खोज्नेहरूका लागि भविष्यमा पनि प्रोत्साहन बन्न सक्छ, जुन कुनै पनि सभ्य समाजका लागि उपयुक्त हुन सक्दैन। द्वन्द्वकालीन मुद्दा हेर्ने भन्दै सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएको व्यक्तिको छानबिन आयोग गठन गर्ने तर कानुन बन्न नदिएर अल्झ्याउने गतिविधि पनि हुँदै आएका छन्। शान्ति प्रक्रियालाई टुङ्गोमा पुग्न नदिएर देशमा सधैँ हिंसाको दगदगी जगाउने प्रविधि निर्माण गर्न खोजिएको छ। देशमा भविष्यसम्म हिंसाबाट कोही राजनीतिमा स्थापित हुने वा अगाडि बढ्ने नजिर स्थापित नहुने वातावरण विकास हुनै पर्छ। यसका लागि शान्ति प्रक्रियाका बाँकी काम टुङ्गोमा पुर्याउन जरुरी छ। कसैले पनि यति मान्छे मारेको जिम्मेवारी लिन्छु भन्ने साहस गर्न नसक्ने समाज निर्माण आजको आवश्यकता हो। माउन्टेन टेलिभिजन एसडीका लागि लक्ष्मीप्रसाद नेउपानेको रिपोर्ट। आगामी वैशाख 10 गते चितवन
निर्वाचन क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा सदस्य उपनिर्वाचनका लागि दर्ता भएका 18 राजनीतिक दललाई निर्वाचन आयोगले निर्वाचन चिन्ह प्रदान गरेको छ। दर्ता भएका राजनीतिक दललाई प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 31 को उपदफा 1 बमोजिमको निर्वाचन चिन्ह निर्धारण गरी सम्बन्धित दललाई प्रदान गरेको हो। उपनिर्वाचन हुँदाका बखत प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दललाई ती दलले मङ्सिर 4 गते सम्पन्न भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा समानुपातिक निर्वाचन प्रणालीतर्फ प्राप्त गरेको मत संख्याका आधारमा र प्रतिनिधि सभामा प्रतिनिधित्व नगर्ने राजनीतिक दललाई निर्वाचन प्रयोजनका लागि आयोगमा दर्ता भएको क्रमका आधारमा उम्मेदवारीको निर्वाचन चिन्ह मतपत्रमा समावेश गर्ने निर्णय भएको आयोगका सहसचिव एवं प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। भ्रिकुटी मण्डपस्थित समाज कल्याण परिषदको 60 रोपनी जग्गा भाडामा लगाउँदा भ्रष्टाचार गरेको कसुरमा विशेष अदालतले पूर्व महिला बालबालिका तथा समाज कल्याण मन्त्री बद्री प्रसाद नेउपानेलाई दोषी ठहर गर्दै 9 वर्ष 6 महिना कैद र 2,43,68,803 रुपैयाँ जरिवाना हुने सजाय सुनाएको छ। साथै सोही अभियोगमा विशेष अदालतले अर्को पूर्व मन्त्री तथा कांग्रेस सांसद निलम्बित टेक बहादुर गुरुङलाई 1,81,84,401 रुपैयाँ जरिवाना र त्यति नै बिगो असुल हुने सजाय सुनाएको छ। भ्रिकुटी मण्डपको 60 रोपनी जग्गा भाडामा दिँदा अनियमितता गरेको कसुरमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2075 माघ 21 मा पूर्व मन्त्री द्वय नेउपाने र गुरुङ सहित 14 जना विरुद्ध बिगो जरिवाना र कैद सजाय माग दाबी सहित विशेषमा मुद्दा दायर गरेको थियो। सोही मुद्दाको फैसला गर्दै विशेषले गत फागुन 16 मा पूर्व मन्त्री नेउपाने र गुरुङ सहित 9 जनालाई दोषी ठहर र 5 जनालाई सफाई दिएको थियो। दोषी ठहरको हकमा सजाय निर्धारण बिहिबार भएको विशेष अदालतका उप रजिस्ट्रार नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। 38 र 39 समेतलाई दृष्टिगत गर्दा निज प्रतिवादीहरूलाई कायम भएको हानि नोक्सानी गरेको बिगो तथा कसुरको मात्रालाई आधार माने भ्रष्टाचार निवारण ऐन 59 को दफा 3(1) र दफा 3(1) झ बमोजिम देहाय बमोजिम कैद र जरिवाना भई बिगो समेत असुल उपर हुने ठहर छ। दोषी ठहर भएका समाज कल्याण परिषदका तत्कालीन उपाध्यक्ष प्रमोद मेहतालाई 2,43,68,803 त्यति नै बिगो र 8 वर्ष 6 महिना कैद परिषदका तत्कालीन कोषाध्यक्ष कुञ्ज विहारी प्रसाद चौधरीको हकमा 2,43,68,803 रुपैयाँ बिगो असुल गर्न भनिएको छ। परिषदका तत्कालीन सदस्य सचिव रविन्द्र कुमार यादव विरुद्ध 9 वर्ष कैद 2,43,68,803 रुपैयाँ जरिवाना र त्यति नै बिगो असुल उपर गर्ने फैसला भएको हो। त्यसैगरी परिषदका तत्कालीन सदस्य त्रयहरि नेउपाने, मोहनराज शर्मा र मदन कुमार लाल कर्ण विरुद्ध समान 8 वर्ष कैद र 2,43,68,803 जरिवाना तथा त्यति नै बिगो असुलको सजाय भएको छ। काठमाडौँमा पहिलो महिला स्वास्थ्य सम्मेलन सुरु भएको छ। सम्मेलनमा महिला स्वास्थ्यको बहुआयामिक विषयवस्तु, यौन तथा प्रजनन स्वास्थ्य र अधिकार लगायतका विषयमा छलफल भइरहेको छ। सम्मेलनमा करिब 300 प्रतिनिधिहरूको सहभागिता छ। कार्यक्रममा परिवार कल्याण महाशाखाका प्रमुख डाक्टर विवेक कुमार लालले अहिले पनि मातृमृत्यु दर, किशोरी अवस्थामा नै गर्भवती हुने, महिलाहरूमा हुने स्तन क्यान्सर, पाठेघरको मुखको क्यान्सर, मानसिक स्वास्थ्यको समस्याहरू यथेष्ट सम्बोधन हुन नसकेको बताउनु भयो। अझै पनि मातृमृत्यु दर एउटा हाम्रो लागि ठुलो चिन्ताको विषय छ, त्यसलाई झार्नुपर्ने छ। त्यस्तै अहिले पनि किशोरी अवस्थामै गर्भवती हुने, बच्चा जन्मिने एउटा अझैसम्म पनि विद्यमान एउटा चुनौती छ। महिलाहरूमा हुने विभिन्न अहिले रोगहरूको प्रकोप बढ्दो छ। उदाहरणको लागि स्तनको क्यान्सरको कुरा गरौँ, पाठेघरको मुखको क्यान्सरको कुरा गरौँ, त्यस्तै महिलाहरूमा मानसिक स्वास्थ्यको समस्यालाई हामीले यथेष्ट सम्बोधन गर्न सकेका छैनौँ। शर्माले स्वास्थ्य सेवा विस्तार भए पनि सेवाको गुणस्तर जन समुदायमुखी नभएको टिप्पणी गर्नुभयो। प्रविधिको अनावश्यक प्रयोग भइरहेको भन्दै उहाँले सरकारले प्रजनन स्वास्थ्यको नीतिमा सुधार गर्नुपर्ने बताउनुभयो।
कतिपय चाहिँ हाम्रो नेपाल सरकारका नीतिहरूमा प्रजनन स्वास्थ्यको कुरा थियो, जुन गर्नु पनि पर्थ्यो, किनभने मातृमृत्यु थियो, महिलाका आँख खस्ने समस्याहरू थिए। ती सबै समस्याहरूको हामीले निराकरण गर्नलाई अगाडि बढिरहेछौँ। तर अहिलेको अवस्थामा त्यतिले मात्रै पुगेन, त्यसमा भएका प्रयासहरू चाहिँ अझ निरन्तर चालू राख्नुपर्छ, किनभने हाम्रो सस्टेनेबल डेभलपमेन्ट गोल भन्छौँ नि, दिगो विकासको लक्ष्य हासिल गर्नलाई। त्यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयकी अतिरिक्त सचिव डाक्टर सङ्गीता कौशल मिश्रले महिलालाई गुणस्तरीय सेवा कसरी बढिदिने भन्ने बारेमा छलफल हुनुपर्ने बताउनुभयो। उहाँले प्रजनन स्वास्थ्यका साथै किशोर किशोरीको स्वास्थ्यको समस्या, महिलाको स्तन र पाठेघरको क्यान्सरको विषयमा आवश्यक ध्यान दिन जरुरी रहेको उल्लेख गर्नुभयो। पाठेघरको क्यान्सरको कुरा छ, जसले हामी पूर्ण रूपले बेलामै यदि हामीले जाँच गर्न पाए अथवा समाउन पाए भने त्यो एकदमै निको हुन्छ, 100% निको गर्न पनि सकिन्छ। त्यो कुराहरू चाहिँ हाम्रो स्ट्राटेजिक शिफ्ट भएको हुनाले यो कुराहरूमा पनि ध्यान दिनुपर्ने छ। शुक्रबारसम्म चल्ने सम्मेलनमा महिला स्वास्थ्यको क्षेत्रमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा काम गरिरहेका सरकारवालाहरूको सहभागिता रहेको छ। 78 जना यात्रु राखेर बिहिबार काठमाडौँबाट भैरवाका लागि उडेको श्री एयरलाइन्सको 9 NANR विमानमा फायर वार्निङ आगोको सङ्केत देखिएपछि काठमाडौँमै फर्किएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता टेकराज सिटौलाका अनुसार बिहान 9:38 उडेको विमानको दायाँ इन्जिनमा आगो लागेको सङ्केत देखाएपछि चालक दलले उक्त विमानलाई 9:55 काठमाडौँ अवतरण गराएका थिए। यसैबीच घटनापछि नियमनकारी निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणले श्री एयरलाइन्सका सबै जहाजलाई अनिश्चितकालका लागि ग्राउन्डेड गरिदिएको छ। प्राधिकरणका अनुसार प्राधिकरणको यो निर्णयले श्रीले आज पनि कुनै पनि सेक्टरमा उडान गर्न पाउने छैन। योसँग 4वटा श्री CRJ र 4वटा -Q400 गरी 8वटा जहाज छन्। यसले काठमाडौँ सहित देशभरका 9वटा सुगम विमानस्थलबाट सेवा प्रदान गर्दै आइरहेको छ। यो अवधिमा प्राधिकरण माहत रहेको विभागले सबै विमान उडान योग्य रहे वा नरहेको प्राविधिक जाँच तथा निरीक्षण गर्ने र सन्तोषजनक पाएपछि मात्रै उडानमा फर्काइनेछ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा प्रस्तुत छ। रिद्धि सिद्धि सिमेन्ट गुणस्तरको नयाँ स्तर। बैंकहरूले चैतमा बचतको ब्याज दर घटाएर मुद्दती निक्षेपको ब्याज दर भने यथावत राख्ने भएका छन्। बिहिबार बिहान बसेको बैंकर्स सङ्घको पूर्ण बैठकले मुद्दती निक्षेपको ब्याज दर यथावत राख्दै बचतको ब्याज दर भने 0.4% बिन्दुले घटाउने निर्णय गरेको बैंकर्स सङ्घका उपाध्यक्ष सन्तोष कोइरालाले जानकारी दिनुभयो। बचतमा 6.4% देखि 8.4% रहेको ब्याज दर चैतमा 6.8% कायम राख्ने उहाँको भनाइ छ। राष्ट्र बैंकले मुद्दती निक्षेपको अधिकतम ब्याज दर र बचतको न्यूनतम ब्याज दर 20 को अन्तर 5% भन्दा बढी हुन नहुने व्यवस्था गरेको छ। साथै बचतको माथिल्लो र तल्लो ब्याज दर 20 को अन्तर अधिकतम 2% कायम गर्नुपर्ने व्यवस्था छ। राष्ट्र बैंकको निर्देशन भित्र रहेर मुद्दती निक्षेपको ब्याज दर 11% लाई कायम राखेर बचतको ब्याज दर 6% देखि 8% कायम राख्ने निर्णय बैंकर्स सङ्घले गरेको हो। यस्तै
कर्जामा पनि बेस रेटमा 5% भन्दा बढी ब्याज नलिने निर्णय भएको कोइरालाले बताउनुभयो। कुल निक्षेपमा बचतको हिस्सा करिब 27% रहेको छ। बचतको ब्याज दर 0.4%ले घटाउँदा निक्षेपको लागतसँगै बेस रेट घटेर कर्जाको ब्याज दर पनि घटाउन सहयोग गर्ने बैंकर्सहरू बताउँछन्। राष्ट्र बैंकले कुल निक्षेपमा पनि बचतको न्यूनतम ब्याज दरको 50% मात्रै ब्याज दर दिन पाइने व्यवस्था गरेको छ। बचतको ब्याज दर घट्दा कल निक्षेपको ब्याज दर पनि स्वतः घट्छ। बिहिबार सङ्घको पूर्ण बैठकमा मुद्दती निक्षेपमा निक्षेपको अवधि अनुसार ब्याज दर फरक गर्ने विषयमा पनि छलफल भए पनि कुनै पनि निर्णय भने हुन नसकेको अर्का एक बैंकरले बताए। बचत निक्षेप र कर्जाको ब्याज दरमा प्रिमियर घटाउने बैंकर सङ्घको निर्णयले शेयर बजारमा सकारात्मक प्रभाव पारेको छ। साताको अन्तिम कारोबार दिन बिहिबार शेयर बजार परिसूचक नेप्से 2.5% भन्दा माथिले वृद्धि हुँदा 2000 अङ्कको बिन्दुबाट माथि लागेको छ। बिहिबार नेप्से 50.04 अङ्कले वृद्धि हुँदा 2002.70 अङ्कमा बन्द भएको छ। बिहिबार हाइड्रो पावर उपसूचक सर्वाधिक 3.59% वृद्धि हुँदा वित्त कम्पनी लगानी र जीवन बीमा उपसूचक 3% माथिले वृद्धि भएको छ। त्यस्तै विकास बैंक लघुवित्त र निर्जीवन बीमा उपसूचक पनि करिब 3% वृद्धि भएको छ। नेप्सेमा वृद्धि हुँदा कारोबार रकम पनि 1.5 अर्ब नाघेको छ। 38,131 वटा कारोबारमा 45,63,043 किता धितो पत्र कारोबार हुँदा 1,56,56,00,000 कारोबार भएको छ। जसमध्ये शिवम सिमेन्टको सर्वाधिक 7,86,00,000 कारोबार हुँदा हिमालयन डिस्टिलरीको 5,73,00,000 र अरुण कावेली पावरको 4,76,00,000 कारोबार भएको छ। बिहिबार नेप्सेमा 218 कम्पनीको शेयर कारोबार भएकोमा 213 कम्पनीको शेयर मूल्य बढेको छ भने 3 कम्पनीको शेयर मूल्यमा गिरावट आएको छ। यस्तै 2 कम्पनीको शेयर मूल्य भने स्थिर छ। अर्थविद तथा प्राध्यापक डाक्टर अच्युत वाग्लेले सरकारले क्षमतावान अर्थमन्त्री बनाएर तत्काल वित्त र मौद्रिक नीति पुनर्वलोकन गर्नुपर्ने बताउनु भएको छ। उहाँले अर्थतन्त्रको वर्तमान समस्या समाधान गर्न सरकारले अर्थतन्त्र बुझेको क्षमतावान व्यक्तिलाई अर्थमन्त्री बनाएर तत्काल वित्त र मौद्रिक नीति पुनर्वलोकन गर्नुपर्नेमा जोड दिनुभयो। मुलुकको अर्थतन्त्र आर्थिक सुशासन र खर्च प्रभावकारिताको हिसाबले असाध्यै जोखिमपूर्ण अवस्था रहेको भन्दै वाग्लेले चालु आर्थिक वर्षको 8 महिना सकिन लाग्दा समेत सरकारको पुँजीगत खर्च 20% मात्रै भएकाले राज्यको खर्च गर्ने क्षमतामा गम्भीर प्रश्न उठेको बताउनुभयो। सरकारले समयमै पुँजीगत खर्च बढाउन नसक्दा अर्थतन्त्रमा एकपछि अर्को बहुआयामी खालका समस्याहरू आइरहेको दावी गर्नुभयो। पुँजीगत खर्च अहिले 8 महिना सकिन लाग्दा जम्माजम्मी 20% गरेका छौँ। त्यो भनेको राज्यको क्षमताको प्रश्न एकदम गम्भीर हो र त्यसले गर्दाखेरि बहुआयामी खालका समस्याहरू परेका छन्। बजारमा तरलता अभावदेखि विकास निर्माण कम हुने, आर्थिक वृद्धिलाई सघाउने अवस्था नहुने, उत्पादकत्व कम हुने, सबै त्यसले एउटा महत्त्वपूर्ण चाहिँ नि पक्षमा खाडल परेका कारणले सबै खालका समस्याहरू देखिया छन्। अर्थविद वाग्लेले बैंक तथा वित्त संस्थाहरूले प्राथमिकता र निर्देशित क्षेत्र कर्जा प्रभाव नगर्दा समस्या आइरहेको बताउनुभयो। उहाँले बैंकिङ प्रणालीमा तरलता सहज हुँदा घर जग्गा कारोबारमा बैंकहरूले कर्जा लगाउने गरेको भन्दै नियमन गर्ने निकाय राष्ट्र बैंकको कमजोरी भएको बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस र युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीका बीच ब्ल्याक सी मार्फत हुँदै आएको निकासीलाई थप विस्तार गर्ने सहमति भएको छ। युक्रेनको राजधानी किभमा भएको भेटवार्तामा उहाँहरूबीच जारी युद्धका कारण खाद्यान्न तथा आवश्यक मलखातको निकासीको कामलाई रोक्न नहुनेमा जोड दिएको छ।
यसअघि पनि ब्ल्याक सी हुँदै खाद्यान्न तथा मल खादको निकासी पैठारीका लागि सम्झौता भएको र त्यसको म्याद सकिएको भन्दै आगामी दिनमा पनि त्यसलाई थप विस्तार गर्नुपर्ने बताइएको थियो। राष्ट्रसङ्घीय महासचिव गुटेरेसले भेटपछिको कुराकानीमा सो कुरा जानकारी दिनुभएको हो। छलफलका क्रममा युक्रेन र रुसका बीच सन् 2022 को जुलाईमा भएको मल तथा खाद्यान्नको निकासीको सम्झौताका विषयमा कुराकानी भएको र सो सम्झौताको म्याद थपेर ब्ल्याक सी हुँदै गरिने पावर वहनको काममा निरन्तरता दिने सहमति भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। गत वर्षदेखि युक्रेनमा रुसले गरेको आक्रमणका कारण कतिपय आपूर्तिका विषयमा विवाद उत्पन्न भएको छ। खाद्यान्न तथा अन्य आवश्यक कृषि सामग्रीको आपूर्ति हुन नसक्दा विश्व बजारमा नै यसको प्रभाव परिरहेको छ। यसै विषयमा छलफलका लागि महासचिव गुटेरेस किभ पुग्नु भएको थियो। अस्ट्रेलियाले अमेरिकासँग आणविक शक्तिबाट चल्ने 5वटा पनडुब्बी खरिद गर्ने तयारी गरेको छ। अकुस सम्झौता अनुसार नै 2030 सम्म अमेरिकी भर्जिनिया क्लासको पनडुब्बी अस्ट्रेलियाको बन्दरगाहमा पुर्याउने योजना रहेको अमेरिकी अधिकारीहरूलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। नयाँ पनडुब्बीहरू बेलायतको डिजाइन र अमेरिकाको प्रविधिको माध्यमबाट निर्माण हुने जनाएको छ। अर्को हप्ता अकुस सम्झौताको लागि अमेरिकाको सान डिएगोमा हुने अर्को चरणको भेटवार्ताका क्रममा अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिजले उक्त परमाणु खरिदका लागि पनि वार्ता गर्ने अपेक्षा गरिएको जनाइएको छ। अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अमेरिकाका राष्ट्रपति जो बाइडेन तथा बेलायतका ऋषि सुनक बीच छलफल हुने भएको हो। इन्डो प्यासिफिक क्षेत्रमा चीनको बढ्दो सैन्य गतिविधिलाई रोक्न अमेरिका बेलायत र अस्ट्रेलिया बीच सन् 2021 को सेप्टेम्बरमा अकुस सम्झौता भएको थियो, जसमा अमेरिका र बेलायतबाट निर्माण गरिएका पनडुब्बी हाइपरसोनिक मिसाइल अस्ट्रेलियाले खरिद गर्ने सम्झौता भएको थियो। यता चीनले भने अकुस सम्झौताको विरोध गर्दै आएको छ। अब खेल समाचार। आईसीसी विश्वकप लिग 2 अन्तर्गतको अन्तिम त्रिकोणात्मक सिरिजको पहिलो खेलमा घरेलु टोली नेपालले जित निकालेको छ। कीर्तिपुर स्थित टियु क्रिकेट मैदानमा बिहिबार पपुवा न्युगिनी पिएनजीलाई 52 रनले हराउँदै नेपालले सुखद सुरुवात गरेको हो। नेपालले दिएको 298 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको पिएनजी 47 ओभर 1 बलमा अल आउट हुँदै 245 रन मात्र बनाउन सक्यो। पिएनजीका लागि नर्मन भानुवाले 55 बलमा 60 रनको अर्धशतकीय इनिङ खेले। ओपनर टोनी उराले 44 बलमा 50 रनको अर्धशतकीय इनिङ खेले। कप्तान अशद भाला 42 रन बनाउँदै कुशल मल्लको बलमा आउट भए। नेपालका लागि सन्दीप लामेछानेले 4 तथा दिपेन्द्र सिंह ऐरीले 2 विकेट लिए। कुशल मल्लले 1 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको नेपालले 49 ओभर 1 बलमा अल आउट भएर 297 रन बनाएको थियो। नेपालका लागि ओपनर आसिफ शेखले 110 बलमा 110 रन बनाए। उनले 1 दिवसीय अन्तर्राष्ट्रियमा पहिलो शतक प्रहार गरेका हुन्। फिल्म सार्की 44 रन बनाउँदा कप्तान रोहित पौडेलले 30 रन बनाए। पिएनजीका लागि सिमो कमाय 5 तथा राईले हेरुकेले 3 विकेट लिए। घरेलु मैदानमा नै पिएनजीसँग गत वर्ष भएको 1 दिवसीय अन्तर्राष्ट्रिय सिरिजको दुवै खेलमा बेहोरेको हारको बदला पनि लिएको छ। शहीद स्मारक ए डिभिजन लिगमा साबिक विजेता मचिन्द्र फुटबल क्लबले लगातार दोस्रो हार बेहोरेको छ। ललितपुर स्थित च्यासल मैदानमा भएको खेलमा मचिन्द्र त्रिभुवन आर्मी फुटबल क्लबसँग 2-0 गोल अन्तरले पराजित भएको हो। यससँगै साबिक विजेता मचिन्द्र फुटबल क्लबले शहीद स्मारक ए डिभिजन लिग 2079 मा लगातार दोस्रो हार बेहोरेको हो। पहिलो हाफ गोल रहित बराबरीमा सकिएको खेलमा आर्मीले दोस्रो हाफमा आक्रामक खेल खेल्दै बलियो टोली मचिन्द्रसँग अङ्क खोज्न सफल भएको हो। पहिलो हाफ
हाफमा दुवै टोली केही राम्रा अवसर सिर्जना गरे पनि गोल गर्न असफल भएका थिए। दोस्रो हाफको सुरुवाती 3 मिनेटमै आर्मीले अग्रता लिन सफल भएको हो। कर्नर बलमा दीपक गुरुङले हेड मार्फत गोल गर्दै आर्मीलाई सुरुवाती अग्रता दिलाएका थिए। त्यसपछि 59औं मिनेटमा आर्मीले पेनाल्टीबाट अग्रता दोब्बर बनायो। पहिलो गोलकर्ता दीपकलाई विपक्षी खेलाडी छिरिङ गुरुङले लडाएपछि प्राप्त पेनाल्टी अवसरलाई नवयुग श्रेष्ठले गोल गर्दै आर्मीको अग्रता दोब्बर बनाएका थिए। लीग अन्तर्गत बिहिबार नै एन्फा मुख्यालयको मैदानमा सम्पन्न खेलमा जाउलाखेल युथ क्लबले न्युरो टिम एनआरटीलाई 2-1 गोल अन्तरले स्तब्ध बनायो। यससँगै जाउलाखेलले 2 खेलमा 6 अङ्क जोड्दा एनआरटीले पनि लगातार दोस्रो हार भोगेको छ। यस खेलमा पनि दुवै टोलीले पहिलो हाफ गोल रहित बराबरी खेलेका थिए। दोस्रो हाफमा दुवै टोलीले आक्रामक खेल देखाएका थिए। 80औं मिनेटमा सञ्जीव विष्टले गोल गर्दै एनआरटीलाई खेलमा फर्काउने प्रयास गरे पनि सफल हुन सकेन र जाउलाखेलले रोमाञ्चक जित निकाल्न सफल भयो। लीगमा शुक्रबार पनि 2 खेल हुनेछन्। पहिलो खेल एन्फा कम्प्लेक्समा खुमलटार युथ क्लब र 3 स्टार क्लब बीच हुनेछ भने दशरथ रङ्गशालामा साझा चर्च बोइज युनाइटेड र हिमालयन शेर्पा बीच खेल हुनेछ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। ब्रेकसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै अहिलेसम्मका मुख्य समाचार पुनः एकपटक। सुभाष नेमुवाङलाई पराजित गर्दै रामचन्द्र पौडेल गणतन्त्र नेपालको तेस्रो राष्ट्रपतिमा निर्वाचित। पौडेलको पक्षमा संघतर्फ 214 र प्रदेशका 352 सांसदको मत। संविधानको पूर्ण रूपमा पालना गरी राष्ट्रको अभिभावक बन्न नवनिर्वाचित राष्ट्रपतिलाई सांसदहरूको सुझाव। पार्टी विशेषभन्दा माथि उठी विवादमुक्त कार्यकालको कामना। राष्ट्रपति निर्वाचनपछि कांग्रेस र एमालेको सरकार नबन्ला भन्न नसकिने एमाले अध्यक्ष ओलीको भनाई। राजनीतिमा सम्भव केही नरहेको तर्क। जसपा अध्यक्ष उपेन्द्र यादवलाई उपचुनाव लड्ने बाटो खुल्यो। सांसद रामसाई प्रसाद यादवलाई सत्ता गठबन्धनका तर्फबाट उपराष्ट्रपतिको उम्मेदवार बनाउने निर्णय। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदमा दर्ता। 2 वर्षमा सबै काम सक्ने सरकारको दावी। प्रतिपक्ष एमाले भन्छ छलफल नगरी पारित गरे जटिल अवस्था आउँछ। संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरस र युक्रेनी राष्ट्रपति जेलेन्स्की बीच भेटवार्ता। ब्ल्याक सी मार्फत हुँदै आएको निकासलाई थप विस्तार गर्ने सहमति। र आइसिसी विश्वकप लिग 2 अन्तर्गतको खेलमा नेपालसँग पीएनजी 52 रनले पराजित। आसिफ शेखको शतकीय योगदान। सन्दीप लामिछानेले लिए 4 विकेट। माउन्टेन समाचार अहिले सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।